मैले पुरा यो मिडियाको मिडिया सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम यो आफैमा नयाँ छ। यो कार्यक्रमले निश्चित रूपमा आजका जनताका सामु भएका समस्याहरू र विभिन्न क्षेत्रमा देखा परेका समस्याहरूलाई उजागर स्वच्छ ढङ्गले निष्पक्ष ढङ्गले जनताका माझमा ल्याउने कुराहरू जनताको बीचमा ऐनाको रूपमा देखा पर्नको लागि यो मिडियाले आफ्नो काम गर्नेछ भन्ने कुराहरू मैले विश्वास लिएको छु। र अर्को कुरा, आजको दुनियाँमा विभिन्न खालका युट्युबरहरूले कतिपय सत्यताका सत्य कुराहरूलाई पनि तोडमोड गरेर अथवा इतिहासलाई पनि तोडमोड गरेर आफ्नो प्रभुत्व एउटा जमाउने र दुष्प्रचार गर्ने गोएबल्स शैलीबाट समाजलाई गाउँलाई बस्तीलाई सहरलाई विभिन्न क्षेत्रलाई दिग्भ्रमित गर्ने जो एउटा आज नेपालमा चल्दो बल्दो एउटा समस्या हामी कहाँ देखा परिराखेको छ। समाजलाई उल्टो बाटोतिर डोर्याउने जो एउटा प्रयत्न हुँदैछ यसका विरुद्धमा पनि एउटा मिसाइल यो मिडियाले यहाँ यो मिडिया स्तरीय यो प्रदेश स्तरीय मिडिया सम्मेलनले एउटा मिसाइल पत्रकार क्षेत्रबाट एउटा मिसाइल तयार गर्नेछ भन्ने म एउटा शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा, अहिले खास गरी हिजो यो देशलाई मुक्ति बनाउनको लागि यो देशमा रहेका तमाम मुक्तिकामी तमाम सर्वहारा वर्गको मुक्तिको लागि जो एउटा न्यायको बन्दुक 2052 साल फागुन 1 गते हाम्रो पार्टीको नेतृत्वमा भयो र आज त्यो मुक्तिकामी दिनहरूलाई र त्यो ऐतिहासिक दिनलाई र 10 वर्षको जनयुद्धमा भएका वीरतापूर्ण बलिदानहरूलाई यहाँ अपव्याख्या गरिँदैछ र भएका उपलब्धिहरूलाई पनि निस्तेज गर्ने एउटा कुप्रचार यहाँ प्रतिक्रियावादीहरूले भिजिलान्तेहरूले आफ्नो टाउको उठाइराखेका छन् र त्यो दुष्प्रयास गरिराखेका छन्। यसका विरुद्धमा पनि आजको मुख्य आवश्यकता भनेको हाम्रो प्रेस सेन्टरको नेतृत्वमा हाम्रो प्रेस सेन्टरको नेतृत्वमा यो मिसाइल खडा हुनुपर्छ र यसको प्रतिवाद गर्नुपर्छ र अहिलेको जो एउटा दुष्प्रचार गर्ने जो जति पनि प्रतिक्रियावादीहरू छन् यसलाई निस्तेज गर्ने कुरा र मुख्य नेतृत्व र मुख्य अहिले एसआल्टको भूमिका मिडिया कर्मीहरूको स्वच्छ मिडिया कर्मीहरूको स्वच्छ एउटा सङ्गठनको आजको आवश्यकता रहेको हामीले देखिराखेका छौँ। त्यो आवश्यकता यो मिडिया सम्मेलनबाट पुरा हुने रहेछ र विभिन्न ढङ्गबाट विभिन्न कोणबाट यो दुई दिनसम्म एउटा छलफल चल्नेछ र सत्य देशको लागि राष्ट्रको लागि राष्ट्रियताको लागि आम जनताको लागि र इतिहासको लागि यो सङ्गठनले अग्रणी भूमिका खेलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भने अन्त गर्छु। हस्त, अभिवादन, लाल सलाम।